नमस्ते साथीहरु, आज यो भिडियोको माध्यमबाट देश विदेशमा बस्नु भएका सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। यदि तपाई विदेशमा बस्नु भएको छ या अहिले तपाई नेपालमै हुनुहुन्छ तर विदेश जाने तयारी अवस्थामा हुनुहुन्छ, तपाईले सोचिसक्नु भएको छ कि मलाई विदेश जानु छ, 2-4 पैसा कमाउनु छ। साथीहरु, मानिस विदेश किन जान्छ? वर्षौं विदेश किन बस्छ? एउटै कारण छ, मनी, पैसा कमाउनको लागि। किनकि हरेक मानिसको एउटा सपना हुन्छ कि उहाँको भविष्य सुखद होस्, उहाँको र उहाँको परिवारको भविष्य उज्जवल होस्। आफ्नो सुखद र उज्जवल भविष्यको लागि मानिसले एउटा सपना बोकेर विदेश प्रस्थान गर्नुहुन्छ। उहाँ मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ र 2-4 पैसा कमाएर नेपालमा आफ्नो घरमा पठाउनुहुन्छ र अरूलाई कमाएको हेरे पश्चात नेपालमा रहेका अन्य नेपाली साथीहरू पनि विदेश जाने आतुर हुनुहुन्छ। उहाँले पनि सोच्नुहुन्छ म पनि विदेश जान्छु, 2-4 पैसा कमाउँछु र आफ्नो परिवारको आवश्यकताको म पूरा गर्छु। त साथीहरू, विदेश जानु अगाडि मानिसहरूले कति टेन्सन बोक्नुहुन्छ पैसाको लागि, उहाँलाई नै थाहा छ। सायदै कुनै यस्तो भाग्यशाली नेपाली होला जुन कुनै टेन्सन नबोकेर आफ्नो रकम तिरेर विदेश जानुहुन्छ। नत्र धेरै जस्तो नेपाली साथीहरू अरूसित लोन लिनुहुन्छ, आफन्तसित, चिनेको साथीभाइहरूसित लोन लिनुहुन्छ कि म विदेश जाँदैछु, केही रकम मलाई ऋणमा दिनुस्, तपाईलाई म यति ब्याज दिन्छु। तो ब्याजको लोभमा मानिसहरूले ऋण पनि दिनुहुन्छ र कतिपय त यस्तो हुन्छ साथीहरू, यदि आफ्नो घर छ या जग्गा छ त केही न केही अंश घर या जग्गा बैंकमा धरौटी राखेर पनि मानिस विदेश जानुहुन्छ। तर साथीहरू, विदेश पुगेपछि के सोचेको जस्तो हरेक नेपाली साथीभाइहरूले जागिर पाउँछ? भनेको जस्तो कम्पनीमा उहाँले काम पाउनुहुन्छ, सेलेरी उहाँको हुन्छ, सोचेको जस्तो जुन यहाँले मेन पावरले जुन आश दिखाएको थियो, जुन सपना दिखाएको थियो, तो अनुसार उहाँले सेलेरी पाउनुहुन्छ? पाउँदैन। हरेक नेपालीहरूले पाउँदैन। कुनै भाग्यशाली नेपालीहरू यस्तो हुनुहुन्छ, राम्रो ठाउँमा बस्नुहुन्छ, राम्रो जागिर पाउनु भएको छ र राम्रो सेलेरी पाउनुहुन्छ, तर सबैको भागमा यो छैन। तब पनि नेपालीहरू विदेश जानुहुन्छ, एकदम मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। जे काम पाए पनि घरमा होस्, कम्पनीमा होस्, फ्याक्ट्रीमा होस्, अफिसमा होस्, प्राइभेट काम होस् या जुन पनि काम होस्, मानिस गर्नको लागि बाध्यता छ। किनकि लोन बोकेर, ऋण बोकेर विदेश आउनु भएको छ। 2-3 वर्ष मेहनत गर्छु, परिश्रम गर्छु र जति लोन मैले लिएको थियो त्यो सम्पूर्ण लोन ब्याज सहित म तिरिदिन्छु। त्यस पश्चात रहेको रकमबाट आफ्नो सपना पूरा गर्छु। हरेक मानिसको सपना हुन्छ कि उहाँको भविष्य सुखद र उज्जवल होस्। साथीहरू, आज यो भिडियो, यदि तपाई विदेश जाने तयारी अवस्थामा हुनुहुन्छ भने म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसित के भन्न चाहन्छु कि प्लिज विदेश जानु अगाडि एउटा राम्रो सजेसन म तपाईलाई दिन चाहन्छु कि आफ्नो जीवन बीमा गरेर मात्र विदेश जानु होला। विदेश त तपाई जानुहुन्न, केही न केही रकम तपाई व्यवस्था गर्नुहुन्छ, केही न केही पैसा लिएर तपाई विदेश जानुहुन्छ। त त्योही पैसामा तपाईले ऋण लिनु भएको छ, जहाँबाट तपाईले पनि रकमको व्यवस्था गर्नु भएको छ, त्योही पैसा मध्येमा तपाई आफ्नो एउटा जीवन बीमा गर्नुस्। वर्षमा लगभग 1 लाख, 1.5 लाख या 2 लाख
तिर्ने गरी घट्टीमा 1 लाख या 1.5 लाख तिर्ने गरी तपाई आफ्नो जीवन बीमा गराउनुस्। जीवन बीमा गरेर विदेश जानु अगाडि 1 वर्ष या 6 महिना अगाडि तपाई आफ्नो जीवन बीमा गराउनुस् र त्यसपछि तपाई विदेश जानुस्। यसले के गर्छ साथीहरु, जीवन बीमाले कि जीवन बीमाले बचत मात्र होइन तपाईको सुरक्षा पनि गर्छ। तपाईले गरेको जीवन बीमा बापत तपाईको परिवारलाई कुनै प्रकारको टेन्सन हुँदैन र यदि तपाई पहिलेदेखि नै विदेशमा बस्नु भएको छ, तपाई राम्रो ठाउँमा हुनुहुन्छ, राम्रो आम्दानी छ, त अब विदेशमा बसेरै पनि नेपालमा सजिलै जीवन बीमा गर्ने पाइन्छ। तपाई अनलाइन जीवन बीमा गर्नु सक्नुहुन्छ। यो भिडियोमा मेरो नम्बर फ्ल्याश भइराछ, तपाई मलाई व्हाट्सएप गर्नुस्, इमो गर्नुस् र बीमा सम्बन्धी मसित छलफल गर्नुस्। केही शंका छ, केही समस्या छ, तपाईले बीमा सम्बन्धी अहिलेसम्म बुझ्नु भएको छैन भने मसित तपाई छलफल गर्नुस्, मलाई कल गर्नुस्। यदि मैले फोन उठाएन भने त बुझिहाल्नुस् म कतै बिजी छु, त तपाई मेसेज पठाउनुस् कि सर मलाई बीमा सम्बन्धी केही जानकारी चाहियो, मलाई कल ब्याक गर्नुस्। त साथीहरु, धेरै साथीभाइहरुले विदेशबाट मलाई मेसेज पठाउनुहुन्छ, म फेरि कल ब्याक गर्छु, व्हाट्सएप गर्छु र कुनै साथीभाइहरुसित त इमोबाट पनि कुरा हुन्छ। कतै व्हाट्सएपले काम गरेन भने इमोबाट म कल ब्याक गर्छु। त विदेशमा बसेर नेपालमा तपाई जीवन बीमा गराउन सक्नुहुन्छ। र अब फाइदा के हुन्छ, म फाइदाको बारेमा सुनाउँछु। यदि तपाई विदेश जानु चाहनुहुन्छ, विदेश जाने तयारी अवस्थामा बसिसक्नु भएको छ, ल 6 महिना या 1 वर्ष भित्र म विदेश जान्छु, त प्लिज विदेश जानु अगाडि आफ्नो जीवन बीमा अवश्य गराउनु होला। नेपालमा तपाई जुनसुकै कुनामा हुनुहुन्छ, नेपालमा पनि घरमै बसेर अनलाइन तपाई जीवन बीमा गर्न सक्नुहुन्छ। यो भिडियोमा जुन नम्बर फ्ल्याश भइराछ नि, या तो तपाई डाइरेक्ट कल ब्याक गर्नुस् या नेटको माध्यमबाट मलाई व्हाट्सएप गर्नुस् या इमो गर्नुस्। त नेपालमा घरमै बसेर तपाई जीवन बीमा गर्नु सक्नुहुन्छ र विदेशमा पनि जुन ठाउँमा तपाई हुनुहुन्छ त्यहाँ तपाई जीवन बीमा गर्नु सक्नुहुन्छ। तर एउटा कुरा म तपाईलाई एकदम महत्त्वपूर्ण जानकारी के दिनेवाला छु साथीहरु, नेपाल सरकारले मान्यता दिएको यदि तपाई देशमा हुनुहुन्छ, देशमा बसेर तपाई मेहनत परिश्रम काम गरिराख्नु भएको छ भने त्यस्ता नेपाली नागरिकले मात्रै विदेशबाट जीवन बीमा गर्ने पाइन्छ। यदि तपाई लुकेर चोरेर जुन देशलाई नेपालले मान्यता दिएको छैन त्यो देशमा नजानुस्, तपाईले जानी तपाई त्यो देशमा प्रलोभनमा परेर कसैले तपाईलाई उक्साइदियो, त्यहाँ गएपछि धेरै पैसा पाइन्छ, धेरै डलर यानी कि कमाउन सकिन्छ। यदि त्यस्ता देशमा तपाई पुग्नु भएको छ र त्यहाँबाट तपाई जीवन बीमा गराउन चाहनुहुन्छ भने हुँदैन। म क्लियर भन्दिछु, यदि नेपाल सरकारले मान्यता नदिएको देशबाट तपाईको जीवन बीमा कुनै पनि हालतमा हुँदैन। त मान्यता प्राप्त देशमा यदि तपाई हुनुहुन्छ भने अनलाइन तपाई सजिलै जीवन बीमा गर्न सक्नुहुन्छ। त विदेशबाट कति सम्मको जीवन बीमा गर्न सक्नुहुन्छ साथीहरु? विदेशमा बसेर तपाई 1 लाख देखि 20 लाख सम्मको जीवन बीमा गर्न सक्नुहुन्छ। 20 लाख भन्दा माथिको तपाई बीमा गर्नु पाउनुहुन्न। तर यदि तपाई नेपालमा हुनुहुन्छ र 1 वर्षपछि या 6-7 महिनापछि तपाई विदेश जानु चाहनुहुन्छ भने त नेपालमा विदेश जानु अगाडि तपाई जतिको पनि जीवन बीमा गर्न सक्नुहुन्छ। 20 लाख भन्दा पनि बढीको जीवन बीमा गर्न सक्नुहुन्छ। तर विदेशबाट यदि जीवन बीमा गर्नु छ भने 20 लाख भन्दा बढीको जीवन बीमा गर्न पाइएन। 10 लाखको जीवन बीमा गर्नुस्, 15 लाखको जीवन बीमा गर्नुस्, तर गर्नुस्। अब यसले फाइदा के दिन्छ म तपाईलाई बताउँछु। किन म तपाईलाई बीमा गरेर जानुस् या विदेशमा बस्नु भएको छ अहिलेसम्म बीमा गर्नु भएको छैन भने विदेशबाट पनि अनलाइन तपाई बीमा गर्नुस्, यसको बेनिफिट म तपाईलाई बताउँछु। साथीहरु, हुन्छ के कि जीवन बीमा गरे बापत जीवन बीमा कम्पनीले सानो रकममा ठूलो रिस्क कभर दिन्छ। एक्जाम्पल, मानौ उमेरको हिसाबले तपाई वर्षको लगभग
1.5 लाख जति रकम तिर्नुहुन्छ भने 1,50,000 या 55-60,000 तिर्नुहुन्छ भने त तपाईको 20 लाखको जीवन बिमा हुन्छ। कहाँ 1.5 लाख र कहाँ 20 लाख, हेर्नुस्। त यो तपाईको रिस्क कभर भयो। त यसमा के हुन्छ साथीहरु, एकदम यो कुरा भन्नेलाई पनि मेरो चित्त दुखिरहेछन्। नेपालबाट सपना बोकेर धेरै हाम्रो नेपाली साथीभाइहरु विदेश जानुहुन्छ, तर दुर्भाग्यवश सबैको भाग्यमा त्यो सुख लेखेको हुँदैन। धेरै नेपालीहरु अल्पत्र पर्नुहुन्छ विदेशमा गएर, भनेको जस्तो कम्पनी, जागिर, तलब, सेवा सुविधा केही पनि पाउनुहुन्न। धेरै पीडा, धेरै दुःख भयो नि कि भोग्नुहुन्छ उहाँले। र कतिपय नेपालीहरुको अकाल मृत्यु पनि हुन्छ। अकाल मृत्यु, काम गरिरहेछ कम्पनीमा, काम गर्दा गर्दा कम्पनीमा केही घटना घट्यो, त्यहाँ मृत्यु भयो। बाटोमा हिँड्दा हिँड्दा गाडीबाट दुर्घटना भयो, त्यहाँ मृत्यु भयो। कोठामा सुतेको छन् र सुतेको सुते भयो, बिहान भयो त उठ्दै उठ्दैन, किनकि उहाँको जलवायु, उहाँको वातावरण फरक छन्। त धेरै कारणवश धेरै नेपालीको अकाल मृत्यु पनि भइरहेछ। अब यो परिस्थितिमा विदेश त हत्तापत्ती जानुको लागि सबैसित त रकम हुँदैन। कतै न कतै आफन्तहरूसित, चिने जानेका साथीहरूसित मानिसले सापट्टि लिएर, लोन लिएर विदेश जानुहुन्छ कि म तपाईलाई राम्रो ब्याज दिन्छु, मलाई यति निकी रकम दिनुस्, म 2 वर्षभित्र या 1 वर्षभित्र म सबै चुक्ता गरिदिन्छु, ब्याज सहित चुक्ता गरिदिन्छु। मानिसले विश्वासले दिन्छन् र पछि जब विदेश गएका त्यो नेपालीको विदेशमा अकस्मात अकाल मृत्यु भयो भने हेर्नुस्, त्यसको प्रभाव नेपालमा उहाँको परिवारलाई पर्छ। एकदम पढिरहेछ, मैले हेरेको छु साथीहरु, मैले हेरेको छु। विदेशमा घरका परिवारका सदस्यको मृत्यु भयो। अब यहाँ जुन घरमा परिवार हुनुहुन्छ नि, उहाँको श्रीमती, बालबच्चा या आमा बुवाहरू, उहाँलाई यति टेन्सन हुन्छ कि उहाँले जो सित कि लोन लिनुभएको थियो, अब त्यो मानिस आउँछ घरमा, टेन्सन दिनुहुन्छ कि मेरो रकम फिर्ता गर्नुहोस्, ब्याज सहित फिर्ता गर्नुहोस्। यदि बैंकबाट लोन लिनुभएको छ, घर या जग्गा धरोटीमा राखेर ऋण लिनुभएको छ, त बैंकले पनि ताकाजा गर्छन्। टेन्सन हुन्छ साथीहरु घर परिवारमा। त त्यस कारण भनिन्छ कि जीवन बिमा गर्नुहोस्। त जीवन बिमाले के हुन्छ साथीहरु, बाइ चान्स भगवान गरे यस्तो कसैसित नहोस्, म प्रार्थना गर्छु, बाइ चान्स विदेशमा तपाईलाई केही भइदियो भने कम से कम तपाईको परिवारलाई त आर्थिक टेन्सन हुँदैन नि। तपाईका आफन्तहरूले या इष्टमित्रहरूले जसले विदेश जानुको लागि तपाईलाई सहयोग गरेको थियो, केही रकमहरू दिएको थियो, कम से कम त्यो टेन्सनबाट त मुक्त हुनुहुन्छ नि, बैंकको टेन्सनबाट त मुक्त हुन्छ नि। जीवन बीमा गराए बापत केही भइदियो भने जीवन बीमा कम्पनीले कम से कम त्यो ठुलो रकम तपाईको परिवारले त प्राप्त गर्छ नि। र त्यो रकम जब हातमा हुन्छ, तपाईको परिवारको हातमा हुन्छ नि, त्यो रकम उहाँले सजिलै तिर्न सक्नुहुन्छ। त तपाई यो दुनियाबाट जानुभयो, त्यो पीडा घरमा रहन्छ, तर ऋणको त पीडा रहँदैन नि, त्यो त परिवारले चुक्ता गरिदिन्छ नि यदि तपाईले जीवन बीमा गरेर जानुहुन्छ। र तपाई विदेशमा बस्नु भएको छ, विदेशबाट पनि तपाई 15 लाख या 20 लाखको तपाई जीवन बीमा गर्नुहुन्छ, या घट्टीमा सानो बीमा वर्षको 80-85 हजार रकम तिरेर 10 लाखको तपाई जीवन बीमा गर्नुहुन्छ। भोलि तपाईलाई नि केही तलमाथि भइदियो भने कम से कम त्यो बीमाको रकम तपाईको परिवारले त प्राप्त गर्छ नि। त्यो रकमबाट तपाईको परिवारलाई के सहुलियत त हुन्छ नि। र अर्को कुरा, तपाईलाई केही पनि भएन, तपाई सकुशल हुनुहुन्छ, विदेशमा राम्रोसित काम गरिराख्नु भएको छ, राम्रो आम्दानी छ, राम्रो काम छ, र जब तपाई धेरै वर्षपछि विदेशबाट जब तपाई फर्किनुहुन्छ त यता जीवन बीमाको अवधि पनि पूरा भइसकेका हुन्छन्। तपाईले पनि 2-4 पैसा कमाएर निकी लाउनु हुन्छ र बीमा कम्पनीले पनि एकमुष्ट रकम दिन्छ। त जब जीवन बीमा कम्पनीले तपाईले जतिको जीवन बीमा गर्नुभएको थियो त्यो रकम, बीमा रकम प्लस बोनस दुवै एकमुष्ट बीमा कम्पनीले जोडेर तपाईलाई दिनुहुन्छ।
त जब तपाईको हातमा त्यो रकम आउँछ, त्यो रकम लिएर त कमसे कम नेपालमा आफ्नै देशमा एउटा सानो व्यवसाय केनेकै त गर्न सक्नुहुन्छ नि। तपाईलाई एउटा मद्दत भयो नि, एउटा तपाईलाई सहयोग भयो नि, त तपाईको बचतले भोलि कसलाई काम लाग्छ? तपाईलाई नै काम लाग्छ नि। बाइ चान्स तपाईलाई केही भइदियो भने त्यो बिमाको रकम तपाईको परिवारलाई काम लाग्छ। केही भएन भने तपाई सकुशल हुनुहुन्छ, तपाई जीवित हुनुहुन्छ, त्यो रकम पछि तपाईलाई नै काम लाग्छ नि। जीवन बीमा कम्पनीले एकमुष्ट तपाईलाई बिमाको रकम प्लस बोनस दिनुहुन्छ नि। अब त्यो रकम लिएर तपाई आफ्नो भविष्यको लागि या आफ्नो बालबच्चाको लागि केही न केही त गर्न सक्नुहुन्छ नि। त साथीहरु, खर्चा त हरेक मानिसले गर्छ, तर खर्चा भन्दा पनि बचत गर्ने सबभन्दा राम्रो यनिकी तरिका हो। त बचत कहाँ गर्ने? तो गर्नुस् जीवन बीमा कम्पनीमा। त्यसकारण साथीहरु, यो भिडियोमा नम्बर फ्ल्याश भइराछ, मलाई व्हाट्सएप गर्नुस्, इमो गर्नुस् र बीमा सम्बन्धी परामर्श लिनुस् कि सर कुन प्लान अन्तर्गत कति अवधि लिएर बीमा गराए बापत राम्रो हुन्छ, सोध्नुस् न, कल त गर्नुस् न। यसको लागि म छु नि। त टेन्सन नलिनुस्। तपाई विदेश जानुहुन्छ, विदेश जाने तयारी अवस्थामा हुनुहुन्छ त जीवन बीमा गराएर जानुस्। तपाई विदेशमा हुनुहुन्छ, बीमा गराउनु भएको छैन या तपाईले सानो बीमा गराएर विदेश जानु भएको छ, तपाई चाहनुहुन्छ म फेरि बीमा गराउँछु, ठुलो बीमा गराउँछु, अब मसित पैसा छ, गराउनुस्, गराउनुस्, कल गर्नुस्। तपाईको लागि म सदैव रेडी बसेको छु। बुझ्नु भने ल, नमस्ते, धन्यवाद।